बिस्तारै छिटो छिटो भयो छिटो भयो छिटो भयो न्युट्रल न्युट्रल हिँड्नु त न्युट्रलमा ग्यापमा हिँड्नु चिप्लिन्छ नि यसले बचाउँछ क्या मेन कुरा यसले बचाउँछ गाइस यु आर रनिंग आउट अफ ओइ मजा आउँदो रहेछ हिउँमा कुद्नु त म पछाडि छु टुङ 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 भयो सबै केटाहरू निस्किसक्यो अनि म पनि निस्किँदैछु र अहिले चाहिँ हिउँ पग्लेर पानी पानी छ बाटोभरि एज यु क्यान सी इन द ब्याकग्राउन्ड होइन हिउँले चिप्लिँदैछ पानी पानी जाउँ है अलिक चिप्लिँदैन नि त अनि अब आज चाहिँ एकदमै मान्छेहरूको भिड है माथिसम्म चाहिँ भिड छ अहिले हिउँले पग्लेर माथि तिन जोरेसम्म नै बाइक जाँदैछ बाइक स्कुटी पनि गइरहेको थियो है अनि हामीले चाहिँ लगेनौँ केही छैन आफ्नै त हो नि सबैजना है घुम्न आउने जानेको क्रम भइरहेछ हामी पनि फर्किएको गलियो भोक पनि लाग्यो अहिलेसम्म भात खाइएको छैन 1:30 भइसकेछ हामीले होटलमा चाहिँ भनेर आएको छौँ होइन हामी त 11 बजी फर्किने भनेर आएको 1:30 भइसक्यो नि त त्यही भएर अब खाजा चाहिँ खायो भात त खाइएको छैन सबै कुरा रेडी भएर निस्किसक्यो अनि अब चाहिँ खानासाना खायो है भर्खर 3 बजी खाना खाइयो है बसन्तपुरमा 3 बजी खाना खाइयो सब हामी लाग्नुपर्छ केटाहरू हिँड्छ अगाडि केटा गइसक्यो अगाडि है ल म बसन्तपुर 3 जुरेलाई बाई बाई भन्दै हामी लाग्दैछौँ अब घरतर्फ होइन सो त्यही नै हो गाइज है सो यो चाहिँ 3 आउँछ होला सो एउटा इन्ट्रो दिउँ होइन सो हेलो नमस्ते एभ्रीवन वेलकम ब्याक टु माई च्यानल इट्स मी सिजन अल म फ्रम इलाम होइन हाई सबैजना सन्चारे हुनुहुन्छ होला अनि हामी पनि सन्चारे हुन्छौँ एकदम चिसो थियो होइन तर हिउँ परे ठाउँमा जस्ट हामी टपमा पुगेको त त्यो तातो थियो कि हुन्छ नि अब त्यस्तो चिसो चाहिँ फिल भएको थिएन अनि नेक्स्ट अगाडि फुटेछ केटाहरू हल्का बाइक लडाएको छ ठेलेको छ हिउँ होइन सो त्यो हेर्नु भएको छैन हेरिदिनु होला सो अहिले चाहिँ केटाहरू अगाडि छ सबैजना अब हामी 3 बजी सक्यो 3 बजी हिँड्यौँ भनेपछि 4, 5, 6, 7 झन्डै झन्डै 7 बज्छ होला हामी धरान जति धरान जस्तो पुग्दाखेरि फर्केको भ्लग आयो त्यो फर्केको भ्लग अब टाढो भयो त म्याम भोलि ड्याप दिएको बसन्तपुरमा यस्तो धेरै भिड थियो आज हिजोभन्दा धेरै आज भिड क्या अब कति हो कति क्या पिकनिक खाने घुम्ने नाच्ने हिलो हिउँ खेल्ने मेन त हिउँ खेल्ने हो मान्छे सबैजना होइन जस्ट एकदमै क्या अब फर्किँदाखेरि त छुट्टै जोस हुन्छ नि त अब बाटो बिचतिर 3 बजिसक्यो भनेपछि त अब अभियसली रात पनि लायो
सो हामी जाँदैछौँ अगाडि, अन्जित छ पछाडि केटाहरू आउँदैछ होइन। सो मैले पछाडि केटाहरूलाई फर्केर हेर्ने कुरा आउँदैन कुदाउँदाखेरि, यहाँको जे होस् रोड कन्डिसन चाहिँ बगाल छ। हुन्छ नि अब धुलो माटो केही छैन, जस चिल्लो छ होइन, मजा आउँछ जस कुदाउनु चाहिँ। अगाडि अन्जित यस्तो उडिरहेछ, आम फुली के साह्रो उड्यो हो, टच टच टच। सो यस गाइज है, अब मेरो च्यानल त सानसानै छ होइन, तपाईँहरूलाई मेरो भ्लग मेरो भिडियो के कस्तो लाग्छ है, यु क्यान कमेन्ट डाउन बिलो, कमेन्ट छोडिदिउँ मलाई, मेरो लागि कमेन्ट छोडिदिउँ होइन, अनि के कस्तो के कस्तो होइन, के कमी कमजोरी हुन्छ, यु क्यान अभियसली यु क्यान कमेन्ट है, तपाईँहरूले भन्नु सक्नुहुन्छ मलाई कमेन्टमा कमेन्ट बक्समा। सो त्यही हो, त्यही अनुसार म होइन सुधार ल्याउने छु। सो अलिकति सपोर्ट र माया कमी कमजोरी छ होइन, सो यसो पुरा गरिदिउँ त्यही भन्दै। सो यस गाइस, केटाहरू अगाडि छ होइन, म पछाडि छु, टुङ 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 जाडो भयो, चिसो ठाउँमा गएर आएको होइन, र पनि जाडो जाडै हिँड्दैछ मलाई चाहिँ। सो तम्बरमा गाइस, तम्बर नदी है। सो यस, हामी तम्बर नदीमा छौँ, देख्न सक्नुहुन्छ। ल ल ल, सो हामी तम्बर नदीमा छौँ, कति ठुलो है, सो गाइज हामी तम्बर नदीमा छौँ होइन। सो आज वाइल्ड कुदाइयो, वाइल्ड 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 कुदाइयो, वाइल्ड वाइल्ड हो। सो टायरको गाइस, टायर झन्डै जिरोमा बनाइएछ नि त आज त, अनि अगाडिको पनि। तिमीले कति खाने हो, तिमीले त छैन, तिमीले सुताएकै छैन गाडी। यस गाइस, यु क्यान सी द भ्यू होइन, क्या बवाल छ, फोटो खिच त यतिकै, फुटान न मोबाइलबाट, फुटान न फुटान न। सो यहाँ चाहिँ हामी साथीलाई पर्खिरहेको छौँ होइन, फोटोहरू हान्यो साथीहरू आइपुग्यो, जम जम जम, किन रोकेको छैन हौ, ग्यारेज त्यहाँ पर छैन, उपर छ नि ग्यारेज, उयो हालेर पर छ हाले, यता त थाहा भएन, उयो पर ग्यारेज छ कि, उयो पर छ कि, उयो छेउमै छ, ज हावै सकेछ नि त। त्यही त फेरि एकछिन रोकिने एउटा भयो है, किन भन्दा हावै सकिएछ कि बाइकमा है, अब हाल्दैछ। सो गाइस हेर्नु है, दामी छ जोस् नदी चाहिँ, कत्रो कत्रो माछा होला यहाँनिर क्या, तमा नदी चाहिँ पछाडि हो, यता पछाडि। सो अब हामी निस्किसकेको छौँ, अब यहाँदेखि धरान पुग्न, भेटार पुग्न चाहिँ त्यस्तो त्यस्तो धेरै टाइम लाग्दैन होइन, 15-20 मिनटको टाइम हो, अनि त्यहाँबाट धरान, धरान हुँदै कहाँ भन्नु, धरान हुँदै इटारी इटारी हुँदै बेलबारे, त्यहाँबाट कानेपोखरी पत्री दम उता उराबरी दमको जानुपर्छ हामी, अनि त्यही हो गाइज है। आज त कुदे, अहिले आजको भिडियो चाहिँ कुदेकै मात्रै हुने रहेछ, घुमेको त फिटिकै छैन। अहिले चाहिँ 5-9 भएछ, सो हामी चाहिँ ठ्याक्कै कहाँ आइपुग्यौँ भन्दाखेरि आफ्टर तमर है, भेरेटार आइपुग्यौँ। सो
भेटरानको केटाहरू हामीले पसिरहेको होला है, दुईजना केटाहरू पछाडि छ, एउटा भएको पम्प गएर ग्यारेजमा चाहिँ हामी अगाडि जाँदै गरौँ भनेर पठायो होइन। हल्का जाम भएको अवस्था अगाडि मेरो अगाडि एनएस अरू पर गरेर बस्दिउँ है। म प्रोग्राम हुँदैसक्यो हौ, के को सेल चलिरहेको छ यहाँ यस्तो धेरै मान्छे होइन, यति धेरै मान्छे अनि के भन्ने हो र यो यहाँ प्रोग्राम हुँदो रहेछ, प्रोग्राम के को प्रोग्राम हुँदैछ त यहाँ। पुरै मिलाइ पो लागिरहेछ त झप्पोसँगले होइन।